समादरणीय भक्तवृन्द, हार्दिक नमन। आज पनि यहाँहरूका समक्षमा श्री स्वस्थानी व्रत कथाको नयाँ श्रृङ्खलालाई लिएर उपस्थित भइसकेका छौँ। आउनुहोस्, कथालाई श्रवण गर्नुभन्दा पूर्व हातमा चन्दन अक्षता जौ तिल फूल लिएर उनै स्वस्थानी परमेश्वरीको ध्यान गरौँ, पुष्पाञ्जली गरौँ, मङ्गलाचरण गरौँ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तुन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगाः। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमाच्चन्दनचर्चितोज्ज्वलवपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायणकथामिमाम्। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। ओम श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। अथ पंचमोऽध्यायः। श्री स्वस्थानी व्रतकथा को 5औं अध्यायमा कुमारजीले आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, तिमीले सोधेको सबै प्रश्नको उत्तर मैले दिइसकेँ। अब कुन कुन प्रकारको कुरालाई सुन्ने इच्छा छ भन भनेर म सबै सुनाउनका निम्ति तयार छु। जति सुन्यो अगस्त्य मुनिले बिन्ती गर्नुभयो। त्यो प्रकारको कुरालाई सुनेर अगस्त्य मुनिले बिन्ती गर्नुहुन्छ, हे कुमारजी, त्रिपुरासुरले कसको तपस्या गर्यो, त्यसलाई श्री महादेवले कसरी भस्म पार्नुभयो, यो सबै प्रकारको सुन्ने इच्छा छ प्रभु। त्यो सबै आज्ञा गर्नुहोस्। मुनिको यस्तो वचनलाई सुनेर, प्रश्नलाई सुनेर कुमारजीले आज्ञा गर्नुहुन्छ, हे मुनि, अघि विष्णु भगवानले हिरण्याक्ष दैत्यको वध गर्नुभयो अनि समस्त दैत्यहरू दुखी भएर खेद गर्न लागे। तब मय नामको दैत्यले मनमा विचार गर्न लाग्यो, जस्तो कामदेव नहुँदा रति भइन् त्यस्तै त्यो दानवराज मय पनि भयो। अनि बलवान तारकाक्ष र विद्युत प्रभ नामका आफ्ना मित्र समेतलाई लिएर मयले कठोर प्रकारको तपस्या गर्न लाग्यो। ती तीनै जना दैत्यहरू माघ पुषको जाडोमा हिमालयमा गएर तपस्या गर्ने गर्दथे। वैशाख जेठको घाममा पञ्चाग्नि ताप्दै ताप्दै गर्मी प्रदेशमा तपस्या गर्दथे। यस्तै प्रकारले तपस्या गर्दै गर्दै जाँदा 10,000 वर्ष बिताए। तिनका देहमा केवल हाड छाला मात्र बाँकी रह्यो। फेरि ती ठुलो सुखबाट पनि वञ्चित भए। तैपनि तिमीहरू सूर्य जस्तै तिनीहरू के हुन थाले, सूर्य जस्तै तेजिला देखिन थाले। तिनको तपस्याले ब्रह्माजी प्रसन्न भएर ती तीनै जनाको सामुन्यमा पुगेर नम्र स्वरले आज्ञा गर्नुभयो, हे दैत्यहरूमा श्रेष्ठ भएका वीर हो, हजुरहरूको तिमीहरूको तपस्याले म अत्यन्त प्रसन्न भएँ। जस्तो प्रकारको इच्छा छ त्यस्तै वरदान माग। ब्रह्माजीको त्यस्तो प्रकारको वचनलाई सुनेर साष्टाङ्ग दण्डवत गरेर केवल घुँडाले मात्र भूमिमा स्पर्श गरी हात जोडेर बिन्ती गर्दछन्, हे प्रभु, हजुर प्रसन्न हुनुहुन्छ भने हामीलाई अबध्यत्व अर्थात् कहिल्यै पनि मृत्यु नहुने त्यस्तो प्रकारको वर दिनुहोस्। बल र पराक्रम पनि हाम्रो अत्यन्त ठुलो भएर जाओस्। फेरि विमान समान जो हामी 3 पुरहरू बनाउने छौं त्यसमा मनुष्यहरूको गति नहोस्।
हामी ठुला बलवान हुन सकौँ, यही वरदान दिनुहोस् प्रभु भनेर ती दैत्यहरूले त्यस्तो वर मागेको सुनेर ब्रह्माजीले आज्ञा गर्नुहुन्छ, हे दैत्य हो, त्यस्तो अवध्य वरदान दिन त म असमर्थ छु। मृत्युको अवकाश राखेर अर्को कुनै बरु माग, मैले दिन्छु यसमा अन्यथा नमान। ब्रह्माजीको त्यस्तो आज्ञालाई सुनेर मैले फेरि बिन्ती गरेर भन्दछ, हे प्रभु, अघि मैले भने जति सबै कुरा होस्, मृत्युलाई ती मैले बनाएका पुरहरू एकै स्थानमा रहने छैनन्। जब 10,000 वर्ष पुग्नेछ तब ती पुरको केवल आधा निमेषसम्मको मात्र मेल हुनेछ र त्यही आधा निमेषभित्र जो एक बाणले ती तीनै पुरलाई नष्ट गर्न सकोस्, त्यही पुरुषले हामीलाई पनि मार्न सकोस्। मयका यस्ता प्रकारका वचनलाई सुनेर तथास्तु भनेर ब्रह्माजी आफ्नो लोकतर्फ जानुभयो। तब त्यो मय दानवले संसार नै बस गर्ने इच्छा लिएर आदिकल्पमा 3 पुरको रचना गर्दो भयो। ती 3 पुरमा पहिलो फलामको, दोस्रो चाँदीको र तेस्रो सुनको बनायो। ती 3 पुर आकाशमा सुमेरु पर्वतका श्रृङ्ग अर्थात् टाकुरा हुन्की जस्ता देखिन लागे। ती पुरहरू चन्द्रमाका किरण लाग्नाले अत्यन्त शीतल भएका, स्थान स्थानमा आँखी झ्यालहरू बनेका, घरका अट्टालिकाहरू पनि अत्यन्त अग्ला अग्ला, आँगनहरूमा पनि राम्रा राम्रा देख्दै मनलाई मोह पार्ने शिलाहरूले छापेका, स्थान थानमा सुत्ने अथवा भनौँ त्यस्ता प्रकारका सुन्दर स्थान भएका, ठाउँ ठाउँमा सुनै सुनले मडेका उत्तम पुरहरूद्वारा पुरद्वारहरूमा रङ्ग बिरङ्गका रत्न जडेका, मुगा मोती मणिहरू ठाउँ ठाउँमा जडाएका, बिजुलीको प्रकाश समान रत्नहरूको चारैतिर प्रकाश फैलिएको बनायो। फेरि चित्र विचित्र प्रकाश फैलाउने गरेर हिरा मोती आदि रत्न जडेको, वायु वेग लाग्नाले फरफराएका पताकाहरूले शोभायमान भएका घरहरूका पङ्क्तिहरू पनि रत्न समूहका थुप्रा नै हुन् कि भन्ने भान पार्ने फराकिला मार्गहरू पनि सिङ्गारिएका अत्यन्त राम्रा राम्रा पुरहरू बनायो। घर महलहरू अनेक रङ्गका मनहरण गर्ने रत्नहरूले सुशोभित ध्वजा पताकाहरूले श्रृङ्गारेर ती विमान जस्ता 3 पुरलाई शोभायुक्त बनायो। अनेक रत्न जडेका गमलाहरूमा रङ्ग बिरङ्गका जात जातका उत्तम उत्तम सबै ऋतुमा फुल फल्ने अथवा भनौँ फुल्ने फल्ने र त्यस्तै प्रकारका 6वटा ऋतुमा फल्ने फलका वृक्षहरू पनि लगायो। तलाउहरू पनि अनेक प्रकारका कमल कमलिनी कुमुदिनीका पुष्पले शोभायमान भएका तयार गरायो। यस्ता प्रकारले त्रिपुरवासीहरूको शोभाले युक्त महल तयार भयो। फेरि मयूर डाँफे आदि उत्तम पक्षीगणले युक्त र पुरुषका यस्ता प्रकारले नङ लाग्नाले दाग परे जस्ता त्यस्ता प्रकारका चन्द्राकार, अनि यस्तै गरेर मदिराले आँखा रक्त भइरहेका, लज्जाले अत्यन्त मुसुक्क हास्य गर्ने त्यस्ता अनिन्द्य सुन्दरीहरूले व्याप्त भएको त्यो त्रिपुर परैबाट पनि अत्यन्त रमणीय देखिन लाग्यो। यस्तो त्रिपुर मध्ये जो फलामको थियो त्यो मयले तारकाक्ष नामको आफ्नो मित्रलाई दियो। अर्को चाँदीको जुन सुन्दर पुर थियो त्यो विद्युत प्रभलाई दियो। जुन सुवर्णले बनेको सबैभन्दा उत्तम पुर थियो त्यो मयले आफैले लियो। अनि त्यो त्रिपुर दैत्यपतिमय मन्त्रीवर्गले शोभायमान भयो। त्यो दैत्यराज आफ्ना शत्रुहरू र तिनका सेनालाई परास्त गरेर आफ्ना हितैषी ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भएर आफ्ना आफ्ना सुन्दर स्त्रीहरूका साथमा लिइरहँदा स्वर्गको भन्दा पनि बढ्ता सुख भोग गर्न लाग्यो। अनि तिनै लोकका आनन्दलाई ध्वंस गर्न लागे। सबै अभिमानले भरिएर देवताहरू सबै विजित भए भन्ने मनमा ठान्न लाग्यो। तिनीहरूलाई मार्न लागे। उनका बगैँचाका असल असल वृक्ष र बिरुवाहरू उखेलेर फाल्न लागे। केही आफ्ना बगैँचामा लगेर सार्न लगाए। यसरी देवताहरूलाई दुःख दिएको निकै समय व्यतीत भयो। तब तिनीहरूदेखि सबै देवताहरू क्रोधित भएर ब्रह्माका सामुमा गएर त्रिपुर निवासी दैत्यहरूको सारा अन्याय र उपद्रव विस्तार गर्दा भए। अनि ब्रह्माजीले समस्त देवताहरूलाई शान्त गराउँदै आज्ञा गर्नुभयो, हे देवतागण हो, त्रिपुरासुर दैत्यहरू बडा प्रकारका बलवान छन्। तिनीहरूद्वारा तिनको नाश हुन अथवा तिमीहरूद्वारा तिनीहरूको नाश हुन असम्भव छ। तसर्थ नारायण आदि सकल देवता महादेवका शरणमा जाउँ, उनैले हाम्रो उद्धार गरिदिन्छन्।
उनले हाम्रा शत्रु ती दैत्यहरूको अवश्य पनि नाश गर्नेछन्। ब्रह्माजीको यस्तो प्रकारको हितकारी वचनलाई सुनेर स्वीकार गरेर ब्रह्मा विष्णु इन्द्र यम चन्द्र कुबेर वायु समेत सबै देवता ब्रह्मालाई अगाडि लगाएर कैलाश पर्वतमा पुगे। त्यहाँ महादेवको दर्शन पाएर हात जोडेर स्तुति बिन्ती गर्न लागे। हे पिनाकधारी, हे चन्द्रमौले, हे त्रिलोकेशा, हे अमित पराक्रमी, हजुरलाई कोटि कोटि नमस्कार। हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे चन्द्रमौली, हे जटाजुटधारी, हे नीलकण्ठ, हजुरलाई कोटि कोटि वन्दना। संसारलाई शरण लिने, नन्दीलाई वर दिने देवताका पनि देवता, यस्ता हजुरलाई कोटि कोटि नमस्कार छ, कोटि कोटि वन्दना छ। थोरै सेवाले पनि प्रसन्न भएर वर दिनुहुने, यज्ञका मालिक, हिमालयका अथवा भनौँ हिमालयमा निवास गर्ने यस्ता हजुरलाई कोटि कोटि बिन्ती छ, नमस्कार छ। योगीहरूले सदैव ध्यान गरिने, जगतको वैभवलाई तुच्छ ठान्ने, धर्ममा दृढ रहने, दिशारूपी वस्त्रलाई धारण गर्ने, भक्तलाई वर दिने ब्रह्माण्डका धाता विधाता यस्ता हजुर परमात्मालाई हाम्रो कोटि कोटि नमस्कार छ। सूर्य चन्द्र इन्द्र वायु आदि देवताको सृष्टि र पालन गर्ने यस्ता हजुरलाई हामी कोटि कोटि वन्दना गर्दछौँ। सूक्ष्म भन्दा पनि अति सूक्ष्म काल स्वरूप नित्य स्वरूप धारण गर्ने यस्ता हजुरलाई कोटि कोटि वन्दना छ। पर भन्दा पनि पर ब्रह्म स्वरूप शङ्करलाई कोटि कोटि नमस्कार। सारा ब्रह्माण्ड धारण गर्ने सूर्य चन्द्र वायु अग्नि र जल एवं आकाशको रचना गर्ने यस्ता हजुरलाई हामीले बारम्बार वन्दना गर्दछौँ प्रभु। हे सौम्य, हे पुरुषोत्तम, हे बपुष्मान, त्रैलोक्यको सृष्टि स्थिति संहार गर्ने यस्ता हजुरलाई हामी बारम्बार वन्दना गर्दछौँ, नमस्कार छ। पुषाको दाँत भाँच्ने, दक्षको यज्ञलाई नाच्ने र कामदेवलाई भस्म पार्ने यस्ता हजुर भगवानलाई कोटि कोटि बिन्ती छ। सुरासुरका उत्पन्नकर्ता, यज्ञका हर्ता धर्ता, हे शिखण्डिन, हे नीलकण्ठ भगवान, हजुरलाई कोटि कोटि नमस्कार छ। निरन्तर सुधा स्वरूप पार्वतीका भर्ता, गणेश कुमारका पिताजी, हजुरलाई कोटि कोटि नमस्कार। सदा मोक्ष रूप वरदान दिने हे विश्वेश्वर, हे ब्रह्मात्मन, हे वरदाता, हजुरलाई हामी बिन्ती गर्दछौँ। हे योगेश्वर चण्डेश्वर, हे रुद्र, हे सर्व, हे शम्भो, हे भीम, हे ईश्वर, हजुरलाई हामी बारम्बार नमस्कार गर्दछौँ। हाम्रो बिन्तीदेखि हजुर प्रसन्न हुनुभवस्। देवताहरूले कातर भएर यसरी बिन्ती गरेको सुनेर तिनका मनको भावनालाई जानेर भगवान शिवले आज्ञा गर्नुभयो, हे देवता हो, जे इच्छा छ सो वरदान माग। मैले नदिइने संसारमा केही पनि वस्तु छैन, म इच्छा पूर्ण गर्नका निम्ति तयार छु। जे इच्छा छ कुनै पनि सङ्कोच नमानेर तिमीलेहरूले माग। महादेवको यस्तो करुणामय वचनलाई सुनेर प्रसन्न भएका देवताहरूले विनम्र स्वरमा बिन्ती गर्दछन्, हे प्रभु, हे भगवान। ब्रह्माको वरले उन्मत्त भएका मया आदि दानवले हाम्रा उर्वशी मेनका आदि अप्सराहरू बल जपत लुटेर लगे। नन्दवनका असल असल बोट बिरुवा पनि कति उखेलेर नाश गरे, कति आफ्ना घरतर्फ लगे। देवताको नाश गर भन्दै हामीलाई अनेक तरहले अनेक प्रकारका कष्टहरू दिइरहेका छन्। अमरावतीबाट पनि निकाल्यौँ, हे भगवान, ती दैत्यको संहार गर्न ब्रह्मा विष्णु पनि समर्थ छैनन्। हे ईश्वर, अब जसरी हामी देवताहरूको भलो हुन्छ सोही वरदान बक्सियोस्। त्यति सुनेर शिवजीले फेरि भन्नुभयो, हे देवता हो, तिमीहरू मेरो रुद्र तेजको एक अंशलाई धारण गरेर रुद्र तेजोमय रूपले ती दानवहरूको संहार गर। शिवजीको त्यो अत्यन्त सुन्दर वचनलाई सुनेर देवताहरूले फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरका तेजको 1000 अंशको एक अंश पनि धारण गर्न समर्थ छैनौँ भने रुद्र तेज धारण गर्ने त कुरा परै रहोस्। हेर्ने शक्तिसम्म पनि हामीमा छैन प्रभु। हामी उपर प्रसन्न भएर त्यो अजेय त्रिपुरासुरलाई स्वयं हजुरले नै संहार गरी बक्सनुभयोस्। ब्रह्माजीको वरदान अनुसार दिव्य 10,000 वर्ष बितिसकेपछि आधा निमेष जति त्रिपुरको मिलन हुनेछ। त्यही आधा निमेष भित्रमै त्यो त्रिपुरालाई जसले एकै बाणले भस्म पार्नेछ उसैद्वारा ती दैत्यहरूको संहार हुनेछ, अन्यथा तिनको मृत्यु हुन सक्दैन प्रभु। हे शशिशेखर, हामीदेखि प्रसन्न भएर त्यो पापिष्ठ त्रिपुरासुरको नाश गरिदिई बक्सियोस्।
देवताहरूको त्यस्तो प्रार्थनालाई सुनेर शिवजीले फेरि आज्ञा गर्नुभयो, हे देवता हो, त्यस्तो अभेद्य त्रिपुर छ भने तिमी हितका निम्ति म एउटै बाणले ती तिनैपुरलाई भस्म पारिदिनेछु। त्यस्ता अजेय अथवा भनौँ कसैले पनि जित्न नसक्ने दानवहरूका साथमा युद्ध गर्दा मेरो शक्ति थाम्न सक्ने हिमालय समान मेरा निमित्त एउटा रथको तयारी पार, अनि मात्र म युद्धमा जानेछु। महादेवको यस्तो आज्ञालाई सुनेर प्रसन्न भएका देवताहरूले प्रणाम गरेर हवस् भनेर तत्कालै विश्वकर्मालाई डाकेर महादेवको निमित्त समस्त देवतारूपी अवयव भएको सुवर्णमय रथ तयार गरे। त्यस रथका दुवै पाङ्ग्रा सूर्य र चन्द्रमा भए। दक्षिण पाङ्ग्रामा 12 सूर्य भूषण गराइयो, बायाँ चक्रमा 27 नक्षत्र र 16 कला भूषण गराइयो। 6 ऋतु रथका दायाँ बायाँ राखिए। आकाशको गजुर र पाङ्ग्रा अड्याउने दण्ड मन्दराचलको बनाए। अयन र संवत्सर रथका बेग भए। 4 समुद्र रथका कुण्डलिका भए। गङ्गादि समस्त तीर्थ राम्रा राम्रा वस्त्रहरू आभूषणहरू पहिरिएर त्रिरूप धारण गरेर हातमा चमर लिएर रथमा उभिए। सारथी स्वयं ब्रह्माजी बन्नुभयो। ब्रह्म स्वरूप ओमकारको कोर्रा बनाएर विन्ध्याचलको छत्र निरूपण गरे। मन्दराचलको पार्श्वदण्ड बनाए। सरस्वती घण्ट भइन्। श्रीनारायण अग्निबाणको टुप्पो हुनुभयो। 4 वेद नै 4 घोडा भए। ताराहरू घोडाका गहना भए। हे अगस्त्य मुनि, यसरी समस्त वस्तु त्यस रथमा अवयव भए। यसरी जब धनुबाण सहित रथ तयार भयो तब पृथ्वी र आकाश कम्पित पार्दै पार्दै भगवान शिवजी त्यसै रथमा आरूढ हुनुभयो। त्यसै रथका अघिपछि शिवका गणहरू शङ्कुकर्ण, चण्डेश्वर, गणेश, नन्दी आदि प्रमथ गणहरू शूलपट्टिस आदि अनेक शस्त्रास्त्र लिएर शङ्ख, भेरी, मृदङ्ग आदि बाजा बजाउँदै महादेव माथि अनेक थरीका पुष्पहरूको वर्षा गराउँदा भए। त्यसै बेलाको रुद्र तेज सहन नसकेर समस्त देवताहरू मोहमा प्राप्त भए। महादेवले देवताहरूको त्यस्तो मोहित अवस्थालाई देखेर आफ्नो तेजलाई खिचेर केही कम पार्नुभयो। अनि देवताहरू रुद्र तेज सहन गर्नमा किञ्चित समर्थन भए। त्यसपछि नारद मुनि ती दैत्यहरू कहाँ गएर भन्न लाग्नुभयो, हे दैत्यराज, देवताहरूको बिन्तीले प्रसन्न भएका महादेव स्वयं नै तिमीहरूलाई संहार गर्नका निम्ति आइरहनु भएको छ। अब तिमीहरूको जस्तो प्रकारको इच्छा छ सोही प्रकारको कर्म गर, नभए तिमीहरूको अविलम्ब नाश हुनेछ, छिट्टै तिमीहरू मर्नुपर्नेछ। नारदजीका यस्ता प्रकारका वचनलाई सुनेर दैत्यराज मयले आफ्ना मित्र तारकाख्य, विद्युतमाली र अन्यान्य योद्धाहरूलाई डाकेर नारद मुनिले आज्ञा भएको सबै कुरा विस्तारपूर्वक सुनायो। अनि दानवमा उत्तम बलवान भएको तारकाख्यले भन्दछ, हे राजन, किन चिन्ता गर्नुहुन्छ? देवताहरू यथार्थ रूपमा हाम्रा बद्ध छन्, अर्थात् हामीले वध गर्न सक्छौँ। त्यो त्रिपुर भेदन गर्ने कसको पराक्रम छ अथवा भनौँ कसको नै शक्ति छ र? यदि समस्त देवता, यक्ष, गन्धर्व, किन्नर आए पनि यो त्रिपुर अभेद्य नै रहनेछ, कसैले यसलाई नाश गर्न सक्ने छैनन्। फेरि शत्रुलाई जित्न साम, दाम, दण्ड, भेद आदि अनेक किसिमका नीतिहरू छन्। अतः जित्ने इच्छा भएका बलवान शत्रुलाई आफ्नो पराक्रमद्वारा दण्ड दिनु नै उचित हुनेछ। वीर तारकाख्यको यस्तो कुरालाई सुनेर विद्युतमालीले भन्न लाग्दछ, हे राजन, श्रीहीन र बलहीन देवता कुनै पनि प्रकारले हामीसँग युद्ध गर्नका निम्ति अगाडि आउन सक्दैनन्। यदि कोही मूर्खता गरेर हामीसँग युद्ध गर्न अघि पर्छ भने त्यो अवश्य पनि क्षयमा प्राप्त हुनेछ, यसमा कुनै संशय छैन। हे राजन, यसमा चिन्तित हुनुपर्ने केही कुरा छैन। एकमत भएर युद्ध गरौँ अनि समस्त देवताहरूलाई जितेर इन्द्रको पद पनि भोग हजुरले गर्नु हवस्। फेरि अघिका हिरण्याक्ष र हिरण्यकशिपुको पद पाएर 14 भुवनको अकण्टक राज्य पनि हजुरले भोग्नुहुनेछ प्रभु। विद्युतमालीका त्यस्ता कुरालाई सुनेर मयले शान्त स्वरमा भन्दछ, हे दैत्य हो, सुन्यौ, अब हाम्रो नाशको बखत आइपुग्यो। यति भनेर देह कम्पित पार्दै पार्दै शिरलाई हल्लाउँदै फेरि भन्न लाग्यो, जो शत्रु आफूभन्दा बलियो अथवा निर्बल छ भने त्योसँग साम, दाम, दण्ड, भेद आदि नीतिको प्रयोग गर्न सकिन्छ। तर
यी त सम्पूर्ण जगतका स्वामी श्री महादेव हुन्। उनी दानव र देवता भन्दा धेरै व्रता श्रेष्ठ छन्। यदि देवताको हितका लागि उनी स्वयं हामीलाई मार्न आइरहेका छन् भने त यसको त कुनै उपाय नै छैन। केवल महादेवको नजिकमा गएर उनलाई नमस्कार गरौँ भन्ने मेरो यो अन्तिम निर्णय हो। यदि हामी उद्दण्ड झैँ कठोरता धारण गरेर उनका सामुमा युद्ध गर्न गयौँ भने केवल उनको दृष्टिपात अर्थात् हेराइ मात्रले नै हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि दुखी भएर जसका शरणमा जान्छन्, आज उनै ईश्वर हाम्रो नाश गर्न आइरहेका छन् भने हाम्रो के गति होला भन्न सकिँदैन। जो क्षण मात्रमा सम्पूर्ण सृष्टि पालन र नाश गर्न सक्दछन्, फेरि जो जगतका कारण र मुक्तिदाता पनि हुन्, ती महादेवसँग युद्ध गरेर हामी कसरी जित्ने आशा गर्न सक्दछौँ र? हे वीर हो, हाम्रो विधिहीन तपले के नै हुन सक्दछ र? फेरि त्यसको फल हामीहरूले धेरै वर्षसम्म भोग गरिसक्यौँ। अतः मैले भन्दछु, हे दानव वीर हो, तिमीहरू सबै यतिखेर कालले प्रेरित भएका छौ, त्यसै कारणले युद्ध गर्न तम्सिरहेका छौ। मयको त्यस्तो प्रकारको कुरालाई सुनेर नारद मुनि उन्मत्त दैत्यहरूको मृत्युरूप यो कुरा भन्न लाग्नुभयो। हे दानवराज, अब तिमीहरूको तपस्याको फल सकियो। यदि सङ्ग्राममा पछि हटेर नपुंसक झै देवताहरूको शरणमा जानुभन्दा त सङ्ग्राममा लडेर वीरगति पाउनु नै उत्तम ठान्दछु। यदि शिवका हातबाट मर्न पायो भने उनका प्रमथ गणको अधिपति पनि हुन सक्दछौ। सङ्ग्राम नगरेर शरणमा पर्न गयो भने पनि देवताको हितका लागि तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि दानवहरूका राजा वीर पराक्रमी भएर पनि कायरतातिर लाग्नु कति पनि उचित छैन। कायरदेखि शिवजी प्रसन्न हुनुहुन्न, बरु युद्धमा पराक्रम देखाउने वीरदेखि भगवान छिटै प्रसन्न हुनुहुनेछ। अतः किन नलड्ने? अवश्य लड। यदि संयोगले जित्यो भने तिनै लोकको सुखभोग तिमीहरूले गरौला। नारद मुनिका यस्ता प्रकारका कुरालाई सुनेर तारकाख्य र विद्युतमाली दानवहरू आयुष्य क्षीण भइरहेका हुनाले भन्न लागे, ठिकै हो, उत्तम हो, नारदजीले आज्ञा भएको कुरा उचित हो। दानवराज मयले पनि आफ्ना सहयोगीहरूको कुरा सुनेर अब समस्त दानव वंशको संहार हुने समय भयो भन्ने जानेर नारदजीले आज्ञा भएको कुरा उचित हो भनेर समर्थन गरे। अनि मयका वचनलाई सुनेर नारदजी पनि अत्यन्त प्रसन्न हुनुभयो र समस्त दैत्यहरूलाई युद्ध गर्नका निम्ति उद्यत पारेर मयसँग बिदा मागेर महादेव कहाँ गएर वहाँ भएको सबै कुरा निवेदन गरे। त्यसपछि समस्त दानवहरू युद्धको इच्छा गरे। अनेक तरहका शस्त्रास्त्रले सज्जित भएर लड्नका निम्ति तयारी भए। बलनामा, नेमिनामा, बाणासुर, तारकाख्य, विद्युतमाली आदि प्रधान दानवहरू पनि युद्धको निश्चय गरेर राजा मयका सामुन्यमा आए। अनेक प्रकारले सिंहनाद गर्दै गर्जन थाले। फेरि ती दानव सैन्यहरू स्वयं दानवहरूलाई नै भयदायक देखिन थाले। परस परमा ऊ रथ आयो, उता हेर ऊ महादेवका रथको ध्वजा देखियो भन्न लागे। भय र शोक त्यागेर नाना तरहका शस्त्रास्त्र लिएर युद्धको इच्छाले जसरी पशु पुतली आगोको नजिकमा जान्छ, त्यसरी नै पशु गए झैँ कालले प्रेरित दैत्यगणले शिवको रथ कहिले आइपुग्छ र युद्ध गर्न पाइन्छ भनेर हेरिरहेका थिए। त्यसै बखतमा पश्चिम सागरको शिरोभागमा रहेको अनेक सौन्दर्यले शोभा बढाइरहेका ध्वजा पताका आदिले सज्जित एवं सुशोभित सुमेरु पर्वत समान शिवरथ देखियो। नन्दीश्वर आदि महादेवका प्रधान गणहरू उच्च स्वरले सिंहनाद गर्न लागे। तिनको सिंहनाद सुनेर दानव गणहरू पनि के गरे भने नगर छाडेर बाहिर निस्किए। यता चण्डेश्वर पनि उज्जवल कुठार हातमा लिएर डरलाग्दो मुख पारेर शिवगणका सामुन्यमा आए। फेरि देदीप्यमान त्रिशूल हातमा लिएर शिवकै समान पराक्रम गर्ने इच्छा भएका गणका अधिपति पार्श्वभागमा आए। अर्को गणका स्वामी शङ्कुकर्ण मुसल हातमा लिएर अर्को पार्श्वमा डटे। नन्दी, भृङ्गेरिटी, तुण्डी र वीरभद्र आदि प्रधान वीरहरू पनि वज्र, त्रिशूल, गदा परिघ लिएर युद्धमा अग्रसर भए। यता दानवगण पनि शिवजीको रथ आएको देखेर युद्धका निमित्त अनेक शस्त्र अस्त्र लिएर शिवगणहरूमाथि जाइ लागे।
अनि दुवैतर्फबाट युद्ध सुरु भयो। शिवजी पनि त्रिपुरलाई भस्म हुन लागे चाहिँ देखेर प्रसन्न मुद्राले सङ्ग्राममा तत्पर हुनुभयो। नन्दी चाहिँ महाबली दानवसँग जुधे। भृङ्गीले 10 बाणद्वारा विद्युत प्रभालाई भेदन गरे, तर राता नेत्रपार र अनेक शिलाले ठोक्दा पनि उसलाई केही हानि गर्न सकेनन्। तब श्रृङ्गी र ऋटीले के गरे, त्यस दैत्यका पृष्ठदेशमा प्रहार गरे अनि उसले पनि सर्पले झैँ निश्वास सास फेर्दै ठुलो शूलले भृङ्गी र ऋटीलाई मर्ममा प्रहार गर्यो। त्यसको पीडालाई खप्न नसकी भृङ्गी र ऋटी सङ्ग्रामबाट भागे। त्यस दानवराजले तब तिनीहरूलाई त्यसरी भगाएथ्यो। तब गणनायक भगवान गणेशलाई पनि 1000 सरको प्रहारले घायल तुल्यायो। फेरि 63 र 10 बाण थपेर गणेशको सर्वाङ्गमा घाउ गरायो। बैरीको त्यस्तो अदम्य साहस देखेर गणेशजी पनि रिसाएर सुड लामो पारेर त्यस दानवको घाँटीमा बेरी बेसरी निमोठेर मत्ता हात्तीले तलाउमा फुलेको कमलको पुष्पलाई सहजै उखलेर फाले झैँ गरेर विद्युत प्रभा दानवको शिर उखलेर फालिदिए। अनि गिणबाट छुट्टिएको उसको शिर सरोवरबाट छुट्टिएर हात्तीका दाँतमा अड्केको कमलको पुष्प झैँ सुशोभित भयो। त्यो देखेर भृङ्गी र ऋटीले अनेक स्तुति बिन्ती गरे, गान गरे। अनि नेमिनामा र बलनामा दुवै दानव रिसाएर गणनायक गणेशका सर्वाङ्गमा बाण हानेर घाउ लगाउन थाले। ती दानवलाई शङ्कुकर्णले बिचमै रोकेर तिनका रथ सारथी ध्वजा र घोडा सबै काटेर मारेर विरथी गराए। ती दुवै दानव पनि तत्काल अर्को रथमा चढेर आएर चण्डेश्वर र गणनायकका सबै अङ्गमा अनेक बाण प्रहार गरेर घाउ पारिदिए। गणनायक र चण्डेश्वरले पनि दानवका प्रहारलाई खपेर रिसले रातारात आँखा पारेर हातमा मुसल लिएर बेगले हाने। त्यसको चोटलाई खप्न नसकी दुवै दानव यमराजको नगरमा पुगे। त्यसपछि त्रिपुर निवासी ठुला ठुला जो योद्धाहरू थिए ती सबै रिसले चूर्ण भएर एकसाथ निस्केर वज्र त्रिशूल परिग कुठार आदि शस्त्रास्त्र लिएर शिवजीका गणमाथि जाइ लागे। यसरी परस्पर घोर घमासानको सङ्ग्राम चल्न लाग्यो। महादेवको आज्ञा पाएर शिवगणहरू पनि गजराजले कदली वन ध्वस्त पारे झैँ उन्मत्त सिंहले मृगहरूलाई भड्काए झैँ ती दानवहरूलाई छिन्न भिन्न पारेर मार्न लागे। ती दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिण छैनन्। त्यस युद्धमा रगतको नदी बगे झैँ भयो। वायुको बेगले छिन्न भिन्न भएका मेघ झैँ र वज्रको चोटले धुलो भएका पर्वतका शिखर जस्तै लड्दै लड्दै पश्चिम समुद्रमा गिर्दै गए। जब नेमिनामा र बलनामा वीरलाई शङ्कुकर्णले मारे भन्ने सुनिसकेपछि तारका को दानव रिसाएर गणनायकमाथि झम्टियो र अनेक बाण प्रहार गरेर घायल पारिदियो। तब शङ्कुकर्णले पनि त्यसका प्रहार खपेर त्यसको शिरमा मुसल बजारी उच्च स्वरले सिंहनाद गरे। अनि त्यो दानव केही बलहीन भएर गिर्ला जस्तो देखियो अनि निर्धक्कसित त्यसका छातीमा भाला प्रहार गरे। त्यस चोटले दानव भूमिमा लड्यो, तर तुरन्त उठेर चक्र लिएर भगवान गणनायकमाथि नै प्रहार गर्यो। अनि शङ्कुकर्णले अत्यन्त रिसाएर साह्रै पीडा पर्ने गरी मुड्कीले के गर्नुभयो, प्रहार गर्नुभयो। त्यो चोटले दानव फन्न घुमेर ढलेर मूर्छा पर्यो र दिव्य आयुधहरू त्याग्दो भयो। अनि त्यो चोटलाई खप्न नसकेर मृत्युमा प्राप्त भयो। त्यसरी उसलाई गिरेको देखेर उठाएर राजामयको भवनमा लगेर सारा स्थिति सुनाउँदै अनेक किसिमले विलाप गर्न लागे। त्यसरी रोई विलाप गर्न लागेका दानवहरूलाई मयले राम्ररी बुझाएर भन्दछ, हे दानव हो, मेरो घरमा अमृतको कुण्ड छ, त्यसैमा चोबेर मरेका जति सबै दानवलाई बचाओ। त्यति सुनेर लौ जो आज्ञा भनेर प्रसन्न मनले मरेका तारकासुरलाई अमृतमा चोबेर के गरे पुनः बचाए। मरिसकेका वीरलाई पनि जीवन प्रदान गरे भन्ने खुसीले राजामयलाई सबैले बारम्बार प्रणाम गरे। त्यसै गरी मरेका अरू दानवहरूलाई पनि जीवित पारे। अनि त्यो तारकाख्य पहिले भन्दा पनि दोब्बर साहस र शक्तिका साथमा सङ्ग्राममा आयो। ब्रह्माजीले त्यसलाई देख्नासाथ आफ्नो दाहिने हातको औँलाले सङ्केत गरेर श्री महादेवलाई विनयपूर्वक भन्नुभयो, हे ईश्वर, त्यो दानव अघि नै मरिसकेको थियो, तर अहिले फेरि बाँचेर लडाइँमा आयो। मयका घरमा अमृतको कुण्ड छ।
त्यसले मरेका समस्त दानवलाई बचाउनेछ। अत हे भगवान शिव, त्यसका घरमा अमृत रहेसम्म मरेका दानवहरूलाई बारम्बार बचाइरहनेछ। यसै कारणले एक बाण प्रहार गरेर त्यो अमृत हजुरले सोसेर लिनुपर्दछ। ब्रह्माजीको वचनलाई मानेर शिवले एक बाण प्रहार गरेर सारा अमृतलाई सोसेर लिनुभयो। ब्रह्माजीले फेरि विनयपूर्वक बिन्ती गर्नुभयो, हे प्रभु, अब त्यो बाण प्रहार गर्नुहोस्। मैले त्रिपुरसितको युद्ध अघाउजी देखेँ। अब प्रभु लड्दा लड्दा आज 1000 वर्ष बितिसक्यो, तर त्यसको नाश हुन सकेन। अब त्यो बाण शीघ्र छोड्नुहोस् अनि बैरीको नाश होला। ठिक उसै बेला ती 3 पुरहरू आधा निमेषसम्म जोडिएर फेरि छुट्टिनेछन्। ती पुरहरू एकपल्ट जोडिएर छुट्टिएपछि जति बाण प्रहार गरे पनि सफलता प्राप्त हुन सक्दैन। त्यसैले हे प्रभु, मेरो प्रार्थनालाई स्वीकार गरिबक्सिन्छ भने तत्काल बाण प्रहार गरेर यस त्रिपुरलाई नाश गर्नुहोस्। ब्रह्माजीको त्यस्तो विनयपूर्वक वचनलाई सुनेर ठिकै हो, असल हो भनेर त्यो अग्निशोमयुक्त उग्र बाण धनुमा चढाएर धनुलाई तलमाथि झुकाई दिव्य 10,000 वर्षसम्म पुग्नासाथ, अथवा भनौँ 10,000 वर्ष पुग्ने बित्तिकै आधा निमेष आँखा झिम्म गरेर उघारे जति समयको लागि त्रिपुर जोडियो। तब महादेवले आफ्नो योग बलले जोडिनुलाई निश्चल पारिदिनुभयो अनि जसको टुप्पामा अग्निशोम स्थित थिए त्यो नारायण रूपी बाण शिवले प्रहार गर्नुभयो। त्यो बाण छुट्नासाथ त्रिपुरका भव्य महलहरूमा प्रभु आगो लागेर चारैतिर डढ्न लाग्यो। धिक धिक कष्ट कष्ट भन्ने प्रकारका शब्दहरू सुनिन लागे। महादेवले तत्काल नन्दीलाई भन्नुभयो, त्यो मय दानव मेरो प्रिय भक्त छ, त्यसलाई अग्निले नडराउन्। जाऊ गएर अग्निले नडराउने प्रकारको त्यो प्रकारको कर्म गर। ती महादेवको त्यस्तो आज्ञा पाउन साथ वायुरूप भएर बाणभन्दा पनि बेगले गएर मयको घरमा नन्दीले देखे राजामय शिवलिङ्ग सामुन्ने राखेर उनकै ध्यान गरिरहेको रहेछ। तब नन्दीले मयलाई भन्दछन्, अग्निले तिमीलाई जलाउने छैनन्। मयले तुरन्त नन्दीलाई प्रणाम गरे। त्यसै बेला अग्नि पनि आइपुगे र नन्दीले शिवको आज्ञा अग्निलाई सुनाइदिए। तब अग्निले मय दानवतिर फर्केर भन्दछन्, हे शिव भक्त, अब तिमी यो नगर छाडेर अथवा भनौँ यो सहर छाडेर तुरन्त बाहिर जाऊ। मयले पनि जो आज्ञा प्रभु भनेर सुवर्णको शिवलिङ्ग बोकेर तत्काल उनी पातालतर्फ गए। यता नन्दीले फर्केर गएर सम्पूर्ण कुरा भगवान शिवजीलाई बिन्ती चढाए। अब त्रिपुर भस्म हुन लाग्यो। त्यसका वेदी महल उद्यानहरू धमाधम भत्किएर नासिन थाले। अनेक दानव र तिनका परिवारहरू कराएको मात्र सुनिन लाग्यो। वस्त्र यस्ता प्रकारले कसैका वस्त्र खुस्किएका, कसैले कुनै प्रकारको हात छिन्न भिन्न भएका, यसरी रुँदै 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 कराएको चर्को स्वर सुनिन लाग्यो। अग्ला अग्ला महल र विमानहरूमा रहेका कठोर कठोर प्रकारका त्यस्ता विभिन्न भौतिक संरचनाहरू पनि के हुन थाले, अत्यन्त ध्वस्त हुन थाले। जस्तै पर्वतमा भूमिकम्प हुँदा त्यहाँका किन्नरहरू भयले व्याकुल हुन्छन्, त्यस्तै आफ्ना पतिलाई भयले आकुल भएर कसैले अङ्कमाल गर्न थाले, कोही डराएर भाग्न लागे। कतिपय दानवगण आफ्ना आफ्ना परिवारहरू बोकेर नगर छाडेर बेगले भाग्न लागे। शिवको भक्तिले हीन र वस्त्रभूषणले पनि हीन पर्वताकार देख्दैमा डर लाग्दा काला न काला दानवहरू डढेर सागरमा खस्न लागे। जति दानवहरू समुद्रमा खसेथे ती सबैलाई जलका अनेक जन्तुहरूले खान थाले। कति दानवहरू त आफ्ना के गरे परिवारसहित अथवा भनौँ पति र पत्नीको त्यो प्रकारको अवस्थालाई देखेर खप्न नसकेर आगोमा डढेर मरे। रतिका अन्तमा खेदित भएका तर तुरन्त कामले पीडित भएर प्रियाका साथमा जाउँ भन्ने इच्छा भएका ती कति दैत्यहरू भार्यासहित अग्निमा डढेर मरे। कोही समुद्रमा हाम फालेर जलजन्तुको भोजन भए, कोही आधा डढेर, कोही भाग्दा भाग्दा लडेर स्वाहा भए। यस प्रकारले त्यो अमोघ अग्नि सोमयुक्त बाणले त्रिपुर भस्म पारेर शेष नगर समुद्रमा डुबाएर फेरि भगवान शिवको हातमा आइपुग्यो। त्यस्ता प्रकारले अवेद्य त्रिपुर भस्म भएपछि देवताहरू आफ्ना आफ्ना अधिकार पाएर भगवान शिवजीलाई प्रणाम गरेर बिन्ती गर्न लागे, हे रुद्र, आज हजुरद्वारा जुन रौद्र कर्म हुन गयो त्यो अन्य कसैबाट पनि न कहिल्यै भएको थियो न फेरि हुनेछ। हे शङ्कर,
यो कामले हामी समस्त देवताहरूको कष्टलाई निवारण गरिदिनुहोस्। अतः हजुरलाई कोटि कोटि नमस्कार छ। यस्तो देवगणहरूले बिन्ती गरेको सुनेर महादेव प्रसन्न भएर आज्ञा गर्नुभयो, हे देवता हो, आफ्ना प्रिय भक्तजनलाई सदैव छोरा जस्तै पुत्र जस्तै स्नेहपूर्वक पालन गर्नुपर्दछ। आज त्रिपुरावासी दानवहरूको संहार हुन गएकोले तिमीहरूको इच्छा पनि अवश्य पनि पूर्ण भयो। अब तिमीहरू खुसीका साथ आफ्ना आफ्ना आश्रममा जाऊ। श्री महादेवले यस्तो आज्ञा भएको सुनेर महादेवलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर देवताहरू आफ्ना आफ्ना लोकतर्फ जाँदा भए। देवताहरू गइसकेपछि नन्दी भृङ्गी भूत प्रेत पिशाच डाकिनी साकिनी सहित भएर शिवजी कैलाशपुरीतर्फ पाल्नुभयो। हे अगस्त्य मुनि, यो सहसा कसैले वर्णन गर्न नसकिने त्रिपुरा दाह मैले सुनाएँ। जो शिवभक्त खुसीका साथमा यो कथा सुन्ला अथवा सुनाउला त्यो समस्त पापबाट मुक्त भएर मृत्यु पश्चात शिवको पार्षद भएर सधैँ कैलाशमै बस्न पाउनेछ। जय जय श्री स्कन्द पुराणे केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां त्रिपुर दाह वर्णनम नाम पंचमोऽध्यायः। नारायण हरि हरि। समादरणीय भक्तवृन्द, कथालाई श्रवण गरिसकेपछि आउनुहोस् पुनः हातमा चन्दन अक्षता जौतिल फूल लिएर उनै स्वस्थानी परमेश्वरीको ध्यान गरौँ। हरि ओम उपनयतु मंगलम वह सकल जगन मंगलालयः श्रीमान दिनकर किरण निबोधिता नवनलिन दल निभेक्षणः कृष्णः काले वर्षतो परजन्यः पृथिवी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भयाः अपुत्राः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धनाः सधना सन्तु जीवन्तु शरदां शतं तत्रैव गंगा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतोदार कथा प्रसंगः या कुन्देन्दुतुषारहार धवला या शुभ्रवस्त्रावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्मा च्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकलं परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी देव्यार्पणमस्तु।